नयाँ बजेटमा सरकारी कर्मचारीको तलब बढुवा बनाउने सरकारको निर्णय, राप्रपाले जितेको पालिका कस्तो हुँदो रहेछ भनेर देशभर भएका मानिसहरू हेटौडा आउने बनाउँछौ नेता राजेन्द्र लिङ्देलको भनाई, भरतपुरमा धारिलो हतियार प्रहार गरी एक युवकको हत्या, मेलम्चीको पानी वर्षयाम सुरुसँगै रोकिने, स्थानीय तहको निर्वाचनमा तीन दिन विद्यालय बन्द हुने। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको उद्घाटन हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा आउने, केपी शर्मा ओली विरुद्ध काङ्ग्रेसको सातवटा आरोप, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय सांसदको अधिवेशन आह्वान, भरतपुरमा एमालेको चुनावी सभा, काङ्ग्रेसप्रति नरम, माओवादी केन्द्रप्रति निकै गरम। स्थानीय निर्वाचनका दिन बिहानैदेखि पानी पर्ने मौसम विभागको पूर्वानुमान, जेठ 1 गतिबाट सोमबारदेखि शुक्रबारसम्म सेयर बजारको कारोबार खुल्ला हुने, निर्वाचनको दिन अनुमति नलिएका सवारी साधन नचलाउन जिल्ला प्रशासन कार्यालयको आग्रह, एउटै हेलिकप्टर चढेर प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्ड धनगढी। निर्वाचन सुरक्षामा प्रहरीले सेनासँग माग्यो 2000 सेना हतियार, गठबन्धनको कुनै पनि राजनीतिक मान्यता विचार र सिद्धान्त छैन, एमाले विरुद्ध मोर्चाबन्दी मात्रै हो नेता ईश्वर पोखरेलको भनाई, वैद्य माओवादीका केन्द्रीय नेता ग्यावाली लगायत माओवादी केन्द्रमा प्रवेश। गठबन्धन सबैभन्दा आवश्यक, काङ्ग्रेसलाई भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ, सहमति सहकार्य र एकतालाई अगाडि बढाउन गठबन्धनको बाटोमा हिँडेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ, घर दैलोमा पुगेका उम्मेद्वार बेहोस भएपछि सचेत रहन प्रहरीको अनुरोध, अहंकार गर्ने जिम्मेवार केपी शर्मा ओलीको हो, देश बनाउने जिम्मेवार हाम्रो भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइ, भरतपुर विकासको जिम्मा मलाई दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। पोखरामा गठबन्धनको चुनावी सभा, देउबा र नेपालले धम्काए, प्रचण्डले फोकाए, निर्वाचन सुरक्षामा खटिएका 4 जना म्यादी प्रहरीको मृत्यु, 49 जना बर्खास्त, गठबन्धनलाई जिताउन अपिल गर्दा जनता धम्क्यायो भनेर गलत अर्थ लगाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई, काङ्ग्रेसका नेता परिवारको हत्या, भरतपुर पुगेर केपी शर्मा ओलीको टिप्पणी, हसिया हटौडामा भोट हाल्नु परेकोमा काङ्ग्रेसका कार्यकर्ता पीडामा भएका छन्, प्रधानमन्त्री पत्नी आरजु राणालाई केपी शर्मा ओलीको प्रश्न, बजेट तिम्रो घरको सम्पत्ति हो र माओवादीको धम्क्याउने बानी अहिलेसम्म गएन छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवन पुगेर दिए यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सधैँ झै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला, र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेलायक लाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, आइतबार पोखरामा सत्तारूढ दल गठबन्धनले संयुक्त रूपमा आयोजना गरेको चुनावी सभामा गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। शुक्रममा प्रधानमन्त्री समेत रहेका, काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फरक फरक शैलीमा सम्बोधन गरेका छन्। शुक्रममा देउवाले गठबन्धन विरुद्ध शङ्का लाग्ने अभिव्यक्ति दिनेलाई कारवाही गर्ने समेत धम्की दिएका छन्। त्यस्तै प्रचण्डले आफूले लोकतन्त्र जोगाउनका लागि गठबन्धन गरेको बताएको छन् भने, माधव कुमार नेपालले काङ्ग्रेसमा दम्बा रहेको भन्दै त्यसो नगर्न सुझाव समेत दिएका हुन्। कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबाले गठबन्धन शङ्का हुने, कामलाई गर्ने पार्टीबाट कारवाही हुने समेत उनले बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै देउबाले गठबन्धनभित्र शङ्का उपशङ्का हुने काम गर्न नहुने समेत सुझाव दिएका हुन्। उनले गठबन्धन विरोधी काम गरेको प्रमाण भेटेमा कारवाही गरिने समेत चेतावनी दिएका छन्। उनले गठबन्धनले गर्दा नेपाली काङ्ग्रेसलाई फाइदा भएको भन्दै गठबन्धनभित्रका अन्य दलहरूको उदारताका कारण नेपाली काङ्ग्रेस सरकारमा आएको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री देउबाले गठबन्धनलाई सफल पार्नु काङ्ग्रेसको कर्तव्य भएको समेत उल्लेख गरेका छन् भने, हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि भन्दै प्रश्न समेत उठाएका हुन्। आज काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसिएको छ, त्यसकारण काङ्ग्रेसबाट पार्टीका सबै साथीहरूबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का र उपशङ्का नगर
गर्न समेत उनले आग्रह गरेका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र विरोधीहरूको गठबन्धन परराष्ट्र नगरे देशमा राजनीतिक दुर्घटना हुने बताएका हुन्। उनले सत्तारूढ दल गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि समेत जन्मिएको जानकारी दिएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई दम्भ नदेखाउन समेत आग्रह गर्दै भाषण गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउन लागेको टिप्पणी गरेका छन्। आइतबार चितवनको भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी सिद्धिने अवस्थामा पुग्दा पनि काङ्ग्रेस कार्यकर्ताहरू हेरेर बसिरहेको भनी प्रश्न समेत गरेका हुन्। उनले काङ्ग्रेस कार्यकर्ताहरू प्रचण्डका छोरी रेणु दाहाललाई फेरि पनि भोट हाल्नु परेकोमा पीडामा परेको भन्दै चितवनमा गएर भाषण गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्धाउँदैछन् कि हेरेर बसिरहेका छन् कार्यकर्ताहरू भनी प्रश्न उठाएका हुन्। पार्टी त सिद्धियो, काङ्ग्रेसको एकजना नेताले चितवनका जनताले मेरी छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने देश दुर्घटना पर्छ भन्दै रुखवाला साथीहरूले कुरु कुरु राजी खुसीले हँसी हतौडामा भोट हाल्दैछन् भने हाल्दैनन् भने देश दुर्घटना हुन्छ भन्दै थपक्क भोट हालेर मेरी छोरी जिताएनन् भने म खुसी हुन्छु, उत्साहित हुन्छु, 10-15-20 वर्ष गठबन्धन टिकाइदिन्छु, होइन भने धम्काएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनका दिन बिहानदेखि पानी पर्ने मौसम विभागले पूर्वअनुमान गरेको छ। स्थानीय तहको निर्वाचन हुने दिन वैशाख 30 गते वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। महाशाखाका अनुसार दक्षिण बङ्गालको खाडीमा विकसित भइरहेको आसनी चक्रवर्तीको आंशिक प्रभाव नेपालमा पनि पर्ने भन्दै वर्षको पूर्वमा अनुमान गरिएको हो। महाशाखाले मतदातालाई सचेत हुन आग्रह गर्दै सो दिन छाता लिएर मतदान केन्द्र जान समेत आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा स्थानीय वायु र भारतको बिहार पश्चिम बङ्गालमा बनेको न्यूनचपीय प्रणालीको प्रभाव रहेको बताउँदै स्थानीय निर्वाचनका दिन बिहानैदेखि पानी पर्ने मौसम विभागले पूर्वअनुमान गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 3 जेठका लागि संघीय सांसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छिन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन आह्वान गरेको जानकारी प्राप्त भएको छ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 93 उपधारा 910 बमोजिम नेपाल सरकार र मन्त्री परिषदको मिति 2079 1 महिना 25 गतेको दिन सिफारिसमा सम्भवतः 2079 साल जेठ 3 गते मंगलबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ वानेश्वरमा संघीय सांसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आइतबार बसेको मन्त्री परिषद बैठकले सांसदको अधिवेशन पनि आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले केपी शर्मा ओली विरुद्ध काङ्ग्रेस 7 आरोप लगाएको छ। स्थानीय तहको निर्वाचन आउन 4 दिन बाँकी रहँदा प्रमुख दलहरू एक अर्का विरुद्ध आक्रामक भएर प्रस्तुत भइरहेका छन्। सत्ता गठबन्धन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रामक देखिएको छ। गठबन्धनमा आबद्ध दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादीका सत्ता गठबन्धन एमाले र विशेष गरी अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। चुनावी सभामा केपी शर्मा ओलीले गठबन्धनको चर्को आलोचना गरिरहँदा गठबन्धन दलका नेताहरूले एमाले विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। यसैबीच सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले आफ्ना दलले गरेका कामहरूको प्रचार गर्दै केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको कामको आलोचना गरेको छ। 67 बुँदे अपिल मार्फत एमाले काङ्ग्रेसमाथि दर्जनौ आरोप लगाएर मतदाता रिझाउने प्रयास गरिरहँदा काङ्ग्रेसले पनि एमाले विरुद्ध केपी शर्मा ओली र एमाले विरुद्ध यस्तै आरोप लगाएको छ। काङ्ग्रेसले सञ्चार माध्यमहरूलाई इमेल मार्फत केपी शर्मा ओली सरकारका पालामा भएका नराम्रा काम र भ्रष्टाचारहरूको सूची पठाएको छ। नेपाली काङ्ग्रेसले एमालेमाथि सेक्युरिटी प्रेस खरिद पूर्व तयारी नहुँदै 32 अर्बको रेलवे ठेक्का ओम्नी प्रकरण 25 करोडको सामानलाई 125 अर्ब काङ्ग्रेसले जितेका नगरपालिका सुशासनमा अब्बल एमाले जितेको कमजोर केपी शर्मा ओलीका पालामा भ्रष्टाचार उत्कर्षमा ट्रान्सपेरेन्सीले भन्यो अनुसन्धान नहुँदै सहकर्मीलाई सफाई दिन थाले गुठीमा
केपी शर्मा ओली ओली सरकारको हस्तक्षेप संसद विघटन लगायतका गम्भीर आरोप समेत लगाएको छ। काङ्ग्रेसले आफ्नो सरकारले गरेका काम भन्दै मेलम्ची खानेपानी नेपाल भारत विद्युत व्यापार काङ्ग्रेसको आर्थिक उदारकरणको बैंकिङ तथा वित्तीय संस्थाको संख्या र पहुँचमा वृद्धि भएको लगायतको कामको उल्लेख गर्दै केपी शर्मा ओलीको निकिचरको विरोध गरेको छ। दर्शकबिन यसैबीच यता आगामी 30 वैशाखमा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा 3 दिन विद्यालय बन्द हुने भएको छ। निर्वाचनका लागि मतदान केन्द्र रहेका विद्यालयहरू 28 गतेदेखि 30 गतेसम्म 3 दिन बिदा बन्द हुने भएका हुन्। आगामी 30 वैशाखमा स्थानीय तहको मतदानको दिन तोकिएको छ। मतदान केन्द्रमा मतदानका लागि आवश्यक तयारी गर्नुपर्ने भएकाले पनि 3 दिन बिदा हुने तयारी समेत गरेको जानकारी प्राप्त भएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त प्रसाद कोइरालाले 28 वैशाखदेखि 30 वैशाखसम्म विद्यालय बन्द हुने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस बागमती प्रदेश प्रतिनिधि अनिल परिवारको हत्या भएको छ। भरतपुर महानगरपालिका बारका कान भनिने 28 वर्षीय अनिल परिवारको आइतबार साँझ छुरा प्रहार गरी हत्या गरिएको छ। भरतपुर सात कृष्णपुर खेल मैदान नजिक 7:30 बजेतिर अज्ञात समूहले छुरा हानेको हो। घाइते भएका परिवारको उपचारका लागि चितवन मेडिकल कलेज लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको चितवन प्रहरीका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। परिवारका शरीरभरि चोट लागेको छ। छुरा प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचन सुरक्षामा खटिएका 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ। आचरण विपरीत गतिविधि गरिरहेको कसुरमा 49 म्यादी प्रहरी बर्खास्त भएका छन्। 753 स्थानीय तहमा प्रमुख उपप्रमुख वडा अध्यक्ष र वडा सदस्य चयनका लागि वैशाख 30 गते आउँदो शुक्रबार मतदान हुँदैछ। निर्वाचन सुरक्षाकै लागि 1,00,000 म्यादी पर्नी प्रहरी भर्ना गरिएका थिए। उनीहरू चैत 28 गतिबाट 1 साताको सुरक्षा तालिम दिएर प्रहरी जवान सरह सेवा सुविधा सहित सम्बन्धित जिल्ला प्रहरी कार्यालय मातहत रहने गरी 40 दिनको ड्युटीमा खटिएका हुन्। प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसपी विष्णु कुपुर केसीका अनुसार निर्वाचन तालिम लिएर ड्युटीमा खटिएका मध्ये 4 जनाको मृत्यु भएको र 49 जना आचरण विपरीत काम गरेको कसुरमा बर्खास्त भएको जानकारी बताएका छन्। दर्शकबिन यसैबीच यस्ता स्थानीय तह निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरीले सेनासँग 2,000 भन्दा धेरै साना हतियार माग गरेको छ। तर आइतबारसम्म सेनाले करिब 700 थान हतियार प्रहरीलाई दिएको छ। निर्वाचन सुरक्षाका लागि हतियार अपुग भएपछि प्रहरीले सेनासँग पिस्तोल पनि दिन माग गरेर पत्रचार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भ्रष्टाचार नगरी कमिसन नखाई कसरी पालिका विकास हुन्छ भनेर हेर्नका लागि योपटक आफ्नो पार्टीलाई विजय गराउन अनुरोध गरेका छन्। हिजो आइतबार हेटौडामा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले यस्तो बताएका हुन्। उनले भने राप्रपाले जितेको पालिका कस्तो हुँदो रहेछ भनेर हेर्न देशभरका मानिसहरू हेटेर आउने बताएका छन्। यसैबीच देशमा कम्युनिष्ट र काङ्ग्रेसले भ्रष्टाचारलाई प्रोत्साहन गरेको भन्दै राप्रपाले भ्रष्टाचार उन्मूलको महान उद्देश्य बोकेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। उनले यो पटकको चुनावमा एमाले काङ्ग्रेस माओवादीको बाकस खाली गर्नका लागि अनुरोध पनि गरेका छन्। कार्यक्रममा राप्रपाबाट हेटौडा उपमहानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएका दीपक बहादुर सिंहले देशलाई बचाउने हो भने राजसत्ता पुनर्स्थापना हुनुपर्ने उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचनको दिन अनुमति नलिएका सवारी साधन नचलाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो एक सूचना प्रकाशित गरी निर्वाचनको दिन बिहान 6 बजेदेखि निर्वाचन सम्पन्न नभएसम्म अत्यावश्यक र सवारी अनुमति पास लिएका बाहेक अन्य सवारी साधन नचलाउन आग्रह गरेको बताइएको छ।